106.5 नागरिक मंच। नमस्कार, रेडियो नागरिकको अखबार समीक्षापछिको यो कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आजका अतिथि प्रदेश नम्बर 6 यानि कि कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी हुनुहुन्छ। उहाँसँग आज मैले प्रदेश सरकारले कसरी काम गरिरहेको छ, कठिनाइहरू के छन् लगायतका विषयमा कुराकानी गर्दैछु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू। धन्यवाद। प्रदेशको सुरक्षा मजबुत बनाउने, समृद्ध प्रदेश बनाउने जस्ता कुराहरूमा तपाईँले आम नागरिकसँग सुझाव पनि आह्वान गरिसक्नु भएको छ। प्रदेश अब समृद्ध हुन्छ कि भन्ने आशा आम नागरिकहरूलाई पलाएको छ। सुझावहरू चाहिँ कस्ता पाउनुभयो? हामीले यो खास गरी समृद्धिका लागि शान्ति सुरक्षा सुरक्षित प्रदेश जन अपेक्षा भन्ने मूल नाराका साथ शान्ति सुरक्षा अभियान सम्पन्न गर्ने गरिकन 40 बुँदे हामीले कार्ययोजना सार्वजनिक गऱ्यौँ 10 गते। र यो खास गरी यो कर्णाली प्रदेश यो मुलुकको सबैभन्दा पिछडिएको गरिब भनेर चित्रित, अझ खास गरी तथ्याङ्कमा हेर्ने हो भने 52% मान्छेहरू यहाँ गरिब छन्। हालै सार्वजनिक भएको प्रतिवेदन राष्ट्रिय योजना आयोग र अक्सफोर्ड युनिभर्सिटीको अध्ययनले पनि त्यो कुरा बतायो। त्यसले सार्वजनिक गरेको प्रतिवेदनले पनि यहाँका 52% मान्छेहरू गरिब छन् भनेर त्यो प्रतिवेदन सार्वजनिक गरेको छ। अब त्यो प्रदेशलाई यो मुलुकको सबैभन्दा समृद्ध प्रदेशमा अनुवाद गर्ने एउटा मोडेल प्रदेशका रूपमा चाहिँ यसलाई चाहिँ स्थापित गर्ने प्रतिबद्धता अनुरूप हामीले पहिलो ऐतिहासिक क्याबिनेटको बैठक सम्पन्न गऱ्यौँ र त्यो बैठकले यो खास गरी हाम्रो मन्त्रालयसँग सम्बन्धित निर्णय एउटा मतलब समृद्धिका लागि शान्ति सुरक्षा यो डिजिटल प्रदेश निर्माण र मतलब केही मतलब कानुन समृद्धि मैत्री कानुन निर्माण गर्ने जुन निर्णय गरेको थियो त्यो निर्णयलाई कार्यान्वयन गर्नका निम्ति हामी यति बेला अगाडि बढिराखेका छौँ। यो डिजिटल प्रदेशको कन्सेप्ट के हो बताइदिनुहोस् त। अब यो हामीले अघि चाहिँ मतलब समृद्धिका लागि शान्ति सुरक्षा भनेर जसरी परिभाषित गऱ्यौँ मतलब सुरक्षित प्रदेश भन्यौँ र यो प्रदेश अहिले सबैभन्दा विकट पनि छ र अब त्यसो भएको हुनाले हामीले समृद्धिसँग प्रविधिलाई पनि जोड्ने मतलब शान्ति सुरक्षासँग चाहिँ प्रविधिलाई पनि जोड्ने र यहाँको मतलब उत्पादनलाई प्रविधिसँग जोड्ने अब समग्रतामा अहिले यो विज्ञान प्रविधिको यो चमत्कारिक विकासबाट सिङ्गो विश्व चाहिँ अब लाभान्वित भइरहेको स्थिति छ। तर हामी त्यो स्थितिबाट टाढा छौँ। त्यसो भएको हुनाले अब यो अन्तत यी मतलब प्रदेशलाई का रूपमा यसलाई विकास गर्ने त्योभन्दा अगाडि लेस पेपर हुँदै पेपरलेस र यी प्रदेशमा चाहिँ मतलब यसलाई चाहिँ विकसित गर्ने अहिले हाम्रो चाहिँ धारणा खास गरी मन्त्रालयको धारणा यो सरकारको एक खालको चाहिँ उद्देश्य भएको हुनाले हामी अहिले चाहिँ अब त्यसको लागि मतलब डिजिटल प्रदेशको आधारशिला खडा गर्दै अगाडि बढ्ने भन्ने चाहिँ उद्देश्य अनुरूप हामीले यो प्रदेशलाई चाहिँ अब डिजिटल प्रदेशका रूपमा स्थापित गर्ने भनेर अगाडि बढिरहेका छौँ। जस्तो यो डिजिटल भन्नासाथ यो वर्ड सुन्नासाथ बिजुली, इन्टरनेट, कम्प्युटर, ल्यापटप, टेलिफोन यो सबैको पहुँच राम्रोसँग भएको भन्ने कुराको परिकल्पना हुँदो रहेछ। जस्तो त्यो प्रदेश कर्णाली प्रदेशमा कति जनताले अहिले बिजुली बत्ती देख्न पाएका छन्, कति जनता बिजुली बत्ती कस्तो हुन्छ भनेर एकपटक पनि नदेखेका पनि छन्, इन्टरनेट के हो भनेर नसुनेका जनताहरू पनि छन्। ती जनतालाई डिजिटल प्रदेशको नारा दिनु त सही हो, तर उनीहरूले कति समयपछि त्यो बिजुली बत्ती, टेलिफोन अनि इन्टरनेट देख्न पाउँछन्? यसो छ, अब तपाईँले भने जस्तो अब यहाँ अहिले पनि दुईवटा जिल्ला, प्रदेशका दुईवटा जिल्ला अब
केन्द्रीय सडक सञ्जालसँग आबद्ध हुन सकिरहेका छैनन्। मतलब बत्तीको पहुँचको स्थिति दयनीय नै छ। एकातिर चाहिँ नदीहरूमा अब सेतो सुन नदीहरू सेतो सुन भनेर मतलब बगिरहेका छन्। तपाईँले भने जस्तो बत्ती चाहिँ नजिकैको मतलब गाउँमा अथवा बस्तीमा अँध्यारो झेलिरहेका छन् जनताहरूले। अब यो यति हुँदाहुँदै पनि खास गरी हामीले यो हाम्रो चाहिँ एउटा सपना हो यो, होइन, हामी त्यसको लागि कार्ययोजना निर्माण गर्दैछौँ र आम जनतालाई पनि अपिल गरिरहेका छौँ अब यो कसरी सम्भव तुल्याउने यसलाई, र अब टाइम फ्रेममा पनि हामी कति समयमा मतलब यो सपनालाई सार्थक बनाउन सक्दछौँ भनेर हामी चाहिँ कार्यदल निर्माण गरेर होमवर्क पनि गरिरहेका छौँ प्रदेशमा। मतलब यो चाहिँ हाम्रो मन्त्रालयसँग सम्बन्धित तिनवटा चाहिँ कार्यदल पनि गठन गरिएका छौँ, जसमा चाहिँ डिजिटल प्रदेश निर्माणको एउटा कार्यदल पनि छ। त्यसो भए आउनु, अहिले हामी चाहिँ अब यो हामीले लाद्ने खास गरिकन माथिबाट योजना जबरजस्त थोपर्ने भन्दा पनि अब के हो त मतलब अब्जेक्टिभ नेसेसिटी, त्यसका लागि चाहिँ अब सरकारवालाहरूसँग आम जनतालासँग पनि हामीले चाहिँ अपिल गरिरहेका छौँ सुझाव। मलाई लाग्छ हाम्रो यो चाहिँ अब ड्रिम हो, हामी यो डिजाइन गर्छौँ अब मतलब कहिले कति बेला कसरी सम्भव गर्ने अब यो डिजिटल प्रदेशको सपनालाई, अब यी प्रदेशको सपनालाई। त्यसो भएको हुनाले यो हामीले सपना चाहिँ देखिरहेका छौँ, यद्यपि तपाईँले भने जस्तो कठिनाइहरू छन्। फेरि कठिनाइहरू छन् भन्दैमा हामीले मतलब आगामी यात्रा चाहिँ बाटैमै मतलब परित्याग गर्नुपर्दछ अथवा सपना देख्नु हुँदैन भन्ने होइन। मलाई लाग्छ हामीले 5 वर्षभित्र अब डिजिटल प्रदेशको जो परिकल्पना छ त्यो परिकल्पना उल्लेख्य रूपमा चाहिँ हामीले कार्यान्वयन गरिसक्छौँ भन्ने हो। 5 वर्षभित्र सबै जनताको घरमा बिजुली बत्ती पुग्छ? पुग्छ, एकदमै 5 वर्षभित्र त पुग्नै पर्छ, हामी पुर्याउँछौँ। अर्को कन्सेप्ट पनि लिएर आउनुभएको थियो, अर्ग्यानिक प्रदेश। हजुर, यो अर्ग्यानिक प्रदेशका विषयमा चाहिँ के कस्ता अभ्यासहरू भएको छन्? हामीले अब यो प्रदेश मतलब त्यस्तो प्रदेश हो जहाँ अहिले मान्छेहरू मतलब प्रदेश अहिले अब यो सबभन्दा मतलब भर्जिन प्रदेश हो, यो प्रचुर सम्भावना छन्। यद्यपि हालबाट हेर्दाखेरि तत्कालबाट हेर्दाखेरि यो चुनौतीको चाङबाट सम्भावनाको खोजी गर्नुपर्ने एउटा प्रदेश हो यो, र हामीले अब यो अहिले पनि अब अरू प्रदेशको तुलनामा यो चाहिँ तपाईँको अझै पनि नेचुरल छ, भर्जिन छ। त्यसो भएको हुनाले सहज पनि छ, फेरि अहिले अब अझै पनि गाडी चाहिँ केही मतलब जिल्लाहरूमा पुगेको छैन, अब थुप्रै भूभागहरूमा पुगेको छैन। केमिकल फर्टिलाइजरको प्रयोग चाहिँ अन्य प्रदेशभन्दा मतलब कम छ। त्यसो भएको हुनाले अब हामीले अब ल्यान्ड पनि सफिसियन्ट नै ल्यान्ड छ फेरि, र पपुलेसन चाहिँ अब म्यानेजेबल छ, सीमित छ। त्यसो भएको हुनाले यहाँ यो अर्ग्यानिक प्रदेशको कन्सेप्ट चाहिँ अन्यत्रभन्दा चाहिँ मतलब यो प्रभावकारी हुन सक्दछ भनेर हामीले चाहिँ निर्णय गरेका छौँ। र अहिले अब त्यो प्रदेश मतलब अर्ग्यानिक प्रदेश बनाउनका निम्ति हामी अहिले अब खास गरी कृषि मन्त्रालयले आफ्नो काम चाहिँ अब गृह कार्य चाहिँ अगाडि बढाइरहेको छ, र मतलब आन्तरिक उत्पादन चाहिँ अब बढाउने र केमिकल फर्टिलाइजरलाई चाहिँ रोक्ने र किसानहरूलाई वास्तवमा मतलब यसको विकल्प दिने, केमिकल फर्टिलाइजरको विकल्प दिने र अर्ग्यानिक प्रडक्ट मतलब उत्पादन गर्नका निम्ति, वस्तुहरू उपजहरू उत्पादन गर्नका निम्ति हामीले किसानहरूलाई यहाँका जनताहरूलाई प्रोत्साहित गर्ने, सब्सिडाइज गर्ने दिशातिर अगाडि बढ्नुपर्छ भन्ने दिशामा चाहिँ अहिले गृह कार्य भइरहेको छ। हजुर, अब यो सबैजसो प्राय गरी हिमाली र पहाडी जिल्ला, हिमाली जिल्लाहरू पहाडी जिल्लाहरू भएको ठाउँमा अहिले जुन ट्रेडिसनल रूपमा खेतीहरू भइरहेको छ, त्यो खेती भनेको बर्खामा गरेकोले दसैँसम्म धान्ने, हिउँदमा गरेको खेतीले चाहिँ असार महिनासम्म धान्ने, त्यस बाहेकको समयमा चाहिँ बाहिरबाट बेसा गर्नुपर्ने भन्छ त्यहाँको भाषामा, किन्नुपर्ने, खरिद गर्नुपर्ने, बजारको चामल खानुपर्ने त्यो अवस्था छ। अब अर्ग्यानिक गर्दाखेरि खेती पनि कुन गर्ने भनेर विकल्पसहितको योजना बनाउनु पर्ने होला, त्यो खालको अध्ययन गर्न
त्यस्तो खालको केही कार्यदलहरू बनाउने त्यस्तो प्रोसेस केही गर्नुभएको छ कि? यसो छ, अब खास गरी अर्ग्यानिक प्रदेशको मतलब कार्ययोजना, मतलब ट्याक्टिकल स्ट्राटेजिक कार्ययोजना डेभलप गर्नका निम्ति मन्त्रालयले एउटा कार्यदल चाहिँ बनाउँदैछ। अब त्यही हो खास गरी यहाँ चाहिँ अब केही रैथाने बालीहरूलाई पनि मतलब संरक्षण गर्ने, मतलब यसलाई उत्पादन गर्ने, मतलब अब निरन्तरता दिने गर्नका निम्ति चाहिँ अब उत्पादन गर्नका निम्ति चाहिँ यसलाई प्रोत्साहित गर्ने भन्ने छ। यसको समग्र कार्ययोजना त डेभलप हुन्छ अब किसानहरूलाई, अब त्यो गरे बापत चाहिँ राज्यले ऋण त्यस पछाडि अनुदान चाहिँ प्रदान गर्ने ढङ्गले सोच्ने र समग्र एउटा प्याकेज बनाएर चाहिँ क्रमशः लागू गर्दै जाने। फेरि यो अब तत्काल मतलब आजको आजै भोलिको भोलि अब त्यो सम्भव छैन, किनभने यहाँको प्रडक्ट पनि अब सफिसियन्ट चाहिँ छैन। तर पनि हामीले अब त्यो दिशामा अगाडि बढ्ने किसानहरूलाई चाहिँ अब चेतना चाहिँ मतलब प्रदान गर्ने, अब यो अर्ग्यानिक प्रडक्टको वास्तवमा अहिले हामी चाहिँ खाद्यान्नसँगै विष पनि सेवन गरिरहेको स्थिति छ, मन्द विष। अब यसको मतलब अहिलेको जो बजारमा आइरहेको तरकारी एउटा मन्द विषका रूपमा चाहिँ आइरहेका छन्, त्यसमा यसका विषयमा जनचेतना चाहिँ अभिवृद्धि गर्ने र यो यहाँको नागरिकहरू स्वस्थ नागरिक र एउटा समृद्ध प्रदेश, एउटा मतलब विकसित प्रदेशका रूपमा चाहिँ यसलाई अगाडि बढाउने भन्ने छ अहिले त्यो। हजुर, अब कर्णाली प्रदेश भन्नासाथ जुम्लालाई पनि सम्झिनुपर्ने हुन्छ, कर्णालीभित्रको पनि कर्णाली, एउटा कर्णाली भन्नासाथ विकटता, गरिबी, अशिक्षा, भोकमरी जस्ता कुराहरूले पनि स्वास्थ्य समस्याहरूलाई पनि कतिपय प्रायवाची भएर आउँछन् कि यस्ता शब्दहरू। जुम्लामा स्याउ फल्छ तर जुम्लाका युवाहरू सिमलामा पुगेर स्याउ बोक्नुपर्ने अवस्था छ, त्यहाँका सबै जिल्लाको एउटा अवस्था हो, चित्र हो यो, तर खास गरी स्याउ फल्ने हिसाबले जुम्लालाई हामी कुरा गरौँ। अब ती युवाहरू कहिले आएर आफ्नै जिल्लाको स्याउ बेचेर, स्याउ उत्पादन गरेर सुर्खेतमा बेच्न सक्छन्, नेपालगञ्जमा बेच्न सक्छन्, अन्य प्रदेशहरूमा बेच्न सक्छन्, यो अवस्था बनाउनका लागि के अभ्यासहरू गर्दै हुनुहुन्छ? महत्त्वपूर्ण विषय उठान गर्नुभयो। खासमा यो अहिले चाहिँ एउटा विडम्बना भन्नुपर्दछ, प्रचुर सम्भावना हुँदाहुँदै पनि सबभन्दा बढी गरिबी हेर्नका निम्ति आमन्त्रण गर्ने एउटा प्रदेशका रूपमा अहिले यो चित्रित भइरहेको छ। एकजना अनुसन्धाता सबभन्दा कम आयुको अनुसन्धान गर्न यो कर्णाली प्रदेशमा आइपुग्छ। एउटा आमाको हृदय विदारक तस्विर जो प्रसुति वेदनाले छटपटाइरहेको हुन्छ, त्यो तस्विरलाई क्यामेरामा कैद गर्नका निम्ति जर्नालिस्ट पुग्ने प्रदेश बनिरहेको छ अहिले। त्यसो हुँदाखेरि यसको बिम्ब बदल्न जरुरी छ, कि हामीले भन्ने पनि गरेका छौँ कि दुई दशकमा यो प्रदेशका नागरिकहरूले, यो प्रदेशको मानचित्र बाहिरका नागरिकहरूलाई समृद्ध हेर्नका निम्ति निम्ता दिने प्रदेशका रूपमा कसरी विकसित गर्ने, त्यो सपना खास गरी गरिब प्रदेशका रूपमा चित्रित नगर, एउटा विकसित प्रदेशका रूपमा, एउटा समृद्ध र मुलुकको नमुना प्रदेशका रूपमा विकसित गर्ने, जहाँ विकास र समृद्धिको सूर्योदय त्यहीँबाट होस्, त्यो खालको एउटा सपनाका साथ हामी चाहिँ अगाडि बढ्न खोजिरहेका छौँ। तपाईँले भने जस्तो विडम्बना, सिमलामा स्याउ हुन्छ तर जुम्लाका मान्छेहरू गएर चाहिँ स्याउ सङ्कलन गर्ने स्थिति छ अहिले। हामीले खास गरी म पनि पहिलोपटक त्यहाँबाट 1964 निर्वाचित भएर गइसकेपछि हामीले एउटा अभियान थालेका थियौँ, एक घर एक बगैँचा, स्याउ बगैँचा अभियान। वास्तवमा त्यो अभियान चाहिँ अहिले मतलब सार्थक हुँदै गइरहेको छ। हरेक किसानको घरमा हामीले त्यति बेला निशुल्क चाहिँ बिरुवाहरू पनि वितरण गऱ्यौँ, मलहरूमा पनि अलिकति सब्सिडाइज गरेका थियौँ। अब त्यसो भएको हुनाले अब त्यो एउटा कन्सेप्ट, खास गरी एउटा मैले यो मोडल कन्सेप्टको कुरा गरेँ, अब त्यो कन्सेप्ट चाहिँ विकसित हुँदै गइरहेको छ र अब प्रदेश सरकारले वास्तवमा ती किसानहरूलाई अब व्यावसायिक खेती प्रणालीमा मतलब आकर्षित गर्नका निम्ति अब किसान मैत्री नीति मतलब योजना, त्यो खालको वातावरण र त्यो खालको बजेटको व्यवस्था गर्नुपर्दछ। र त्यसो भयो भने मलाई लाग्छ तपाईँले भने जस्तो सिमला जुम्ला आउने स्थिति पनि बन्न सक्दछ। हजुर।
तपाईं सुन्दै हुनुहुन्छ नागरिक मञ्च। नागरिक मञ्च कार्यक्रममा आज कर्णाली प्रदेश अथवा छ नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गृहमन्त्रीका रूपमा पनि हेरिएको छ नरेश भण्डारी हुनुहुन्छ। पुनः स्वागत छ मन्त्रीज्यू। हजुर, धन्यवाद। अब तपाईँ मुख्यमन्त्रीको दावी पनि गर्नुभएको थियो, मुख्यमन्त्रीको दावी गरिरहँदा कर्णाली प्रदेशलाई समृद्ध बनाउने योजनाहरू मसँग छन् भन्नुभएको थियो, प्रकारान्तरले तपाईँ त्यहाँको लाइक गृहमन्त्री हुनुभयो, योजनाहरू त तपाईँ आफैसँग पनि केही त थिए, ती योजनाहरू सुनौँ न। अब यस्तो छ, अघि मैले भने कि अब यो प्रदेशको गर्भमा मतलब असीमित सम्भावनाहरू छन्, त्यो सम्भावनालाई यहाँको नागरिकको कहाली लाग्दो जीवनमा प्रतिबिम्बित गर्ने अहिलेको आवश्यकता हो, त्यो अपरिहार्य आवश्यकता हो। वास्तवमा हामी गरिब भएर त जन्म्यौँ, त्यो सम्यकको कुरा थियो, त्यो हाम्रो चाहनाले हामी कर्णाली प्रदेशको कुनै गरिबको घरमा गरिबको कोखमा जन्मेका थियौँ, तर गरिबै भएर मर्ने अपराध चाहिँ नगर्ने एक प्रकारको चाहनाले विकास र समृद्धिको प्रयासले हामी लामो समयदेखि काकाकुल भइरह्यौँ र सबैभन्दा गरिबीको पीडा त्यो प्रदेशका नागरिकहरूले अनवरत झेलिरहे। त्यसो भएको हुनाले अब यो परिभाषा बदल्नका निम्ति एउटा सपना खास गरी देख्न जरुरी छ भन्ने हो हामीले। त्यो सपना भनेको त्यो प्रदेशलाई मुलुकको विकसित प्रदेश बनाउने, एउटा मतलब आधुनिक प्रदेश बनाउने र समृद्ध प्रदेश बनाउने र यो मुलुकको गरिबी भगाउने दिशामा उल्लेख्य योगदान गर्ने खास गरी सपना चाहिँ हाम्रो थियो। त्यो सपना भनेको मैले भनिहालेँ कि अब विकास र समृद्धिको सूर्योदय एउटा चक्र, खास गरिकन विकास पनि यो चक्रमा मतलब यो अगाडि बढ्छ, मतलब त्यसो भए हुनाले अब कुनै बेला सबै बाटाहरू रोम पुग्छ भन्थे भन्ने एउटा प्रचलन थियो र त्यो पनि एउटा सभ्यताको एउटा संस्कृतिको र विकासको सेन्टर चाहिँ रोम थियो कुनै बेला। त्यसो भएको हुनाले अब त्यो सेन्टर सर्दै सर्दै मतलब अगाडि बढिरहेको छ। त्यसो भए हुनाले मतलब यो साउथ एसियाको पनि अथवा हाम्रो मुलुकको पनि अब एउटा सेन्टर सर्दै जानुपर्दछ, त्यो कर्णाली हुनुपर्दछ भन्ने मेरो आफ्नो धारणा हो। त्यसो भए हुनाले अब एउटा नमुना प्रदेशका रूपमा विकास गर्ने, त्यो कार्ययोजना चाहिँ डेभलप गर्ने र यो प्रदेशलाई अन्तर्राष्ट्रिय चाहिँ खास गरी नाका अहिले चाहिँ पारवान व्यापार सम्बन्ध चाहिँ करिब करिब ठप्प भएको स्थिति छ, जो अहिले परम्परागत ढङ्गले पिठ्यौमा भारी बोकेर चाहिँ स्थापित भइरहेको स्थिति छ। त्यसो हुँदाखेरि यसलाई आधुनिकीकरण गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धसँग चाहिँ यसलाई जोड्ने, त्यसै गरेर चाहिँ अब यो प्रदेशमा जो जल प्रचुर चाहिँ जल सम्पदा छ, खास गरी अघि पनि मैले भने सेतो सुन भनेर यहाँका नदीहरू बगिरहेका छन्, नजिकैको बस्ती चाहिँ अँध्यारोमा मतलब जीवनयापन गरिरहेको छ। त्यसो हुँदाखेरि मैले यसलाई हाइड्रो जलविद्युत एउटा प्रदेशका रूपमा चाहिँ विकसित गर्ने, जहाँ 20,000 बढी तपाईँको मेगावाटभन्दा बढी ऊर्जाको चाहिँ खास जल ऊर्जाको सम्भावना छ। त्यस्तै भूस्वर्ग जस्तो रारा फोक्सुन्डो यो श्री मतलब पञ्चकोशी क्षेत्र यो चाहिँ बुलबुली लगायतका थुप्रै पर्यटकीय चाहिँ स्थलहरू छन् जसलाई पर्यटकीय सर्किटका रूपमा चाहिँ त्यसलाई विकास गर्ने यो यो क्षेत्रलाई र पर्यटकहरू हामीलाई एउटा चाहिँ नजिकै जोडिएको चिन जो 1,40,00,000,000 बढी जनताहरू छन्, अब त्यस्तै गरेर चाहिँ भारत जो 1,20,00,000,000 बढी जनताहरू छन्, अब फोक्स तपाईँलाई यो पनि भनौँ कि मान सरोवरको गेटवे पनि हुम्ला पनि यही प्रदेशमा पर्दछ। त्यसै यो सबै पर्यटकीय क्षेत्रहरूलाई सर्किटमा आबद्ध गर्ने, त्यस्तै जुम्ला हेर्नुभयो भने खस भाषा सभ्यता र संस्कृतिको केन्द्र हो र सबै खसहरूलाई एकचोटि जुम्ला उद्गम स्थलमा आऊ भनेर हामी अपिल गर्न सक्छौँ र गहिरो खसहरू जो सबै खसहरू सम्पन्न छन्, सबै खसहरू शासक हुने मुलुकको भन्ने मानसिकता बोकिरहेका छन्, उनीहरूलाई पनि एकचोटि मतलब खसहरू हेर्न आऊ, तिमीहरू खसहरूको जीवन हेर्न आऊ, खसहरूको गरिबी हेर्न आऊ र खसहरूको शासकीय उनीहरूको चाहिँ के हो त स्थिति हेर्न आऊ भनेर एकचोटि हामीले अपिल गर्न सक्छौँ र अलिकति केही पर्सेन्ट मात्रै मतलब हामीले भारत मतलब चिन र यो मुलुकका जनताहरूलाई हामीले पर्यटकका रूपमा भित्राउन सक्यौँ भने यो प्रदेशमा पर्यटकसँगै समृद्धि पनि आउँछ र पैसा पनि आउँछ भन्ने धारणा हो मेरो चाहिँ। त्यस्तै गरेर एउटा मतलब विकास यो प्रदेशको समृद्धिका लागि सबै सम्भावनालाई समृद्धिमा अनुवाद गर्नका लागि हामीले लगानी मैत्री वातावरण नीति योजना कार्यक्रम र संस्कार पनि डेभलप गर्न जरुरी छ।
भन्ने मेरो आफ्नो सोच हो। त्यसो हुँदाखेरि अब यहाँको निष्क्रिय र विकेन्द्रित पुँजीलाई मतलब केन्द्रीकृत गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीलाई पनि हामीले चाहिँ तपाईँको आमन्त्रण गर्ने, एकदम रेड कार्पेट बिछाएर आमन्त्रण गर्ने, अब ट्याक्सका सवालमा यो प्रदेशमा अब केन्द्र सरकारसँग हामीले चाहिँ फेरि अपिल पनि गर्न जरुरी छ कि ट्याक्सका सन्दर्भमा फरक नीति चाहिँ लागू गर्न जरुरी छ। अब केही वर्ष लगानीकर्ताहरूलाई ट्याक्स फ्री गर्ने वा उत्पादनको एउटा हिस्सा, एउटा सानो हिस्सा चाहिँ तपाईँको यो प्रदेशको कोषमा चाहिँ जम्मा गर्ने खालको स्थिति चाहिँ क्रिएट गर्नुपर्दछ र युवाहरूलाई चाहिँ रोजगारी दिनका लागि मतलब र यहाँको विकास गर्नका निम्ति एउटा मतलब डेभलपमेन्ट एउटा फोर्स चाहिँ गठन गर्ने र हामी उनीहरूलाई चाहिँ मेगा प्रोजेक्टमा हामी तत्काल सरकारको चाहिँ अब सँग चाहिँ मतलब त्यो खालको बजेट छैन, त्यसो हुँदाखेरि 50% मात्रै उनीहरूको जीवनयापनका निम्ति रकम दिने मतलब त्यो स्यालेरी दिने र बाँकी चाहिँ 50% यहाँको मेगा प्रोजेक्टमा उनीहरूलाई चाहिँ सेयर होल्डर बनाउने वा प्रदेश सुदृढ भयो समृद्ध भयो भने यो प्रदेशबाट मतलब उनीहरूलाई चाहिँ प्रदेश सरकारले चाहिँ ब्याजसहित उनीहरूको चाहिँ पारिश्रमिक फिर्ता गर्ने ढङ्गले चाहिँ जानुपर्दछ र समग्रतामा यो प्रदेशको जनताहरूलाई अल्कोहलिक होइन वर्कहलिक बनाउन जरुरी छ कि अर्जुन दृष्टि यहाँको समृद्धि हुन जरुरी छ। त्यसो हुँदाखेरि त्यो समृद्धि चुम्नका निम्ति सपथोक परिचालन गर्ने सपथोक समृद्धिका लागि भन्ने चाहिँ एउटा मतलब सन्देशका साथ त्यो स्ट्रङ सामूहिक चाहिँ कमिटमेन्टका साथ चाहिँ अगाडि बढ्न जरुरी छ। त्यसको लागि सडक पहिलो चाहिँ यहाँका फराकिला सडकहरू स्याउ फारममा एउटा किसानलाई स्याउ अन्तर्राष्ट्रिय बजारमा राष्ट्रिय बजारमा पुर्याउनका निम्ति फराकिला र चिल्ला सडकहरू स्याउ फारमसम्म पुग्नु पर्यो। त्यस्तै गरेर बत्ती चाहिँ हरेकको घरमा चाहिँ बत्ती पुर्याउनु पर्यो र प्रविधिसँग जोड्नको लागि र बाँकी विश्वको चमत्कारिक विज्ञान प्रविधिको विकासलाई चाहिँ त्यहाँ मतलब चुम्नका लागि र त्यस्तै गरेर कम्युनिकेसन हरेकको मतलब घर घरमा विगतमा चाहिँ अब हात हात मोबाइल जस्तो कृष्णबहादुर महरा सञ्चार मन्त्री हुँदाखेरि सार्वजनिक गरेको नारा थियो घर घरमा इन्टरनेट, अब यसलाई व्यावहारिक ढङ्गले कार्यान्वयन गर्ने हिसाबले अगाडि बढ्न पर्दछ। यसको योगमा यो प्रदेशको समृद्धि सम्भव छ भनेर मैले एक प्रकारले चाहिँ अब खास गरी कर्णाली प्रदेशको त मैले लामो समयदेखि अब त्यहाँको अधिकारका सवालमा त्यहाँको पोटेन्सियालिटिजका सवालमा रिसर्च पनि गर्दै आइरहेको थिएँ मतलब छु र मेरो बुक पनि पुस्तक पनि चाँदीको घेरा सुनखानीमा नुन खोज्ने कर्णालीको कथा पनि सार्वजनिक भयो। त्यसो हुँदाखेरि मलाई यसको योगमा मैले समृद्धि सपना चाहिँ देखेको हुँ। अब कतिपय मन्त्रीहरूले कतिपय प्रदेशका मन्त्रीहरूले प्रदेश सरकारको अधिकार नै स्पष्ट नभएको र त्यसले गर्दाखेरि काम गर्न पनि अप्ठ्यारो भएको भन्ने गुनासाहरू गरेका समाचारहरू अहिले आएका छन्। तपाईँलाई यो प्रदेशमा सरकारको अधिकार स्पष्ट भएको जस्तो लाग्छ कि केही काम गर्न कठिनाइहरू छन्? यसो छ, अब खास गरिकन त्यो कठिनाइ त छ नै, फेरि कानुनी केही अब्लिगेसनहरू हाम्रो अगाडि खडा छन् हाम्रो यात्रामा, त्यो कि बाधकका रूपमा चाहिँ उपस्थित भइरहेका छन्। तर पनि अब हामीले त्यो व्यावहारिक रूपमा पनि कयौँ विषयहरू चाहिँ हाम्रो यहाँ अगाडि बढाइरहेका छौँ। जस्तो हामीले माघ 19 गते मतलब फागुन 19 गते 11 बजे मतलब समृद्धिका लागि शान्ति सुरक्षा सुरक्षित प्रदेश जनअपेक्षा भन्ने मूल नाराका साथ हामीले 40 सूत्रीय सुरक्षा योजना हामीले सार्वजनिक गर्दैछौँ र एकैसाथ 11 बजे फागुन 19 गते 11 बजे दिन मतलब 11 बजे प्रदेशका सबै प्रशासनिक र सुरक्षा इकाइमा हामीले चाहिँ यो अभियानको एकसाथ उद्घाटन गर्दैछौँ। अहिले हामीले त्यो 10 गते मात्रै यो कार्ययोजना चाहिँ सार्वजनिक गरेका छौँ, मतलब हामीले शपथ ग्रहण गरेको 4 दिनमा हामीले एउटा कार्ययोजना सार्वजनिक गऱ्यौँ र अहिले हिजो मात्रै पनि अब न्युज यहाँले हेर्नुभयो होला कि अब जिपिएस ट्र्याकर चाहिँ हाम्रो गाडीहरूमा हामीले चाहिँ जडान गर्ने प्रक्रिया चाहिँ प्रारम्भ गरेका छौँ र आज कम्युनिटी साइरन यो सुरक्षित प्रदेशको अवधारणा अन्तर्गत कम्युनिटी साइरन चाहिँ जडान गरेर मतलब अगाडि बढ्न खोजिरहेका छौँ। त्यसो हुँदाखेरि अब केही जटिलताहरू छन् तर जटिलताहरू छन् भन्दैमा हात बाँधेर हाम्रो चाहिँ तपाईँको यो जनअपेक्षालाई कैद गर्न मिल्दैन भन्ने लाग्छ मलाई, सकिँदैन त्यो। हजुर, तपाईँको यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हाम्रो मन्त्रालय र प्रदेश सरकारका निर्णयहरू प्रदेश सरकारका अपिलहरू सार्वजनिक गर्ने अवसर प्रदान गर्नुभएको मेरो लोकप्रिय सञ्चार माध्यम नागरिक रेडियोलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। वहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी। उहाँसँग
सो प्रदेशका कठिनाइहरू, प्रदेशका आवश्यकताहरू, प्रदेशका योजनाहरू, यिनै विषयमा छलफल गऱ्यौँ। छलफल गर्दा गर्दै आजका लागि नागरिक मञ्चको समय, निर्धारित समय पनि सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु, नमस्कार। हिमाल पहाड तराई यो देश अम्बेस चिल्सले बलियो हाम्रो देश।